डाक्टर सुभाष भट्टराई वडा नम्बर 6 ए आफ्नो वडामा आजको दिनमा आफ्नो समूहलाई लिएर यस ठाउँमा उपस्थित जनाउन पाउँदा मलाई धेरै खुसी लागेको छ। यस प्रोग्रामको आज हरे आमा समूहबाट आयोजना भइरहेको छ। यस समूहमा पाल्नुभएका वडा सदस्यज्यू यस हरे आमा समूहका सम्पूर्ण जनप्रतिनिधिहरू आमाहरू र दिदीबहिनीहरूलाई फेरि मेरो तर्फबाट फेरि नमस्कार गर्दछु। हामीले विगत 6 महिनादेखि पृथ्वी चोकमा अवस्थित ग्यास्ट्रो केयर प्रणाली भनेर एउटा संस्था खोलेका छौँ। विशेषतः यो संस्था हामीले विशेष गरेर पेट र कलेजोका रोगीहरूलाई भनेर लक्षित गरी खोलेको संस्था हो। तर पनि एमडी फिजिसियनको नातामा हामीले त्यहाँ सुगर प्रेसर र अन्य सबै रोगहरूको बारेमा पनि छलफल सल्लाह र रोगको उपचार गर्दै र उपचार दिँदै आइरहेका छौँ। हामी विगत यो 6 महिनामा सायद अहिलेसम्म 7-8 यस्तै हेल्थ क्याम्पहरू अर्गनाइज गर्दै आइरहेका छौँ। र जति नै हामी यसरी हेल्थ क्याम्पहरू अर्गनाइज गर्छौँ, हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ आमा समूहहरू सहकार्यहरूलाई समेटेर र विशेष गरेर रोगको बारेमा हाम्रो जनमानसमा भएका रोगहरू जनमानसमा हाम्रो जति नै रोगको बारेमा कुरा गर्छौँ हामीसँग धेरै भ्रमहरू छ। विशेष गरेर जति नै हामी समय जान्छ विशेष गरेर हामी यो भ्रमहरूको बारेमा बढी म कुरा गर्छु। आजको दिन विशेष गरेर म हरेक रोगलाई विशेष गरेर 2-2 मिनट अथवा 3-3 मिनटको समय दिएर केही भ्रमहरू जुन हाम्रो समाजमा भ्रमहरू छ त्यसलाई केही उजगार गर्न सकिन्छ कि भन्ने हिसाबमा कुरा गर्न गइरहेको छु। र योभन्दा पनि बढी हामीसँग कुनै प्रश्नहरू छ भने हामी समूहमा आएर त्यहीँ हाम्रो क्लिनिकमा आएर हामी कुरा गर्नेवाला छौँ। यदि तपाईँको जाँचको बिचमा केही समस्याहरू देखियो भने थप केही जाँचहरू गर्नु पऱ्यो भने हामी हजुरलाई तपाईँलाई एउटा आइडी कार्ड दिनेवाला छौँ। र त्यो आइडी कार्डमा तपाईँको लागि विशेष आइडी कार्ड हुनेछ। त्यसबाट तपाईँले हाम्रो संस्थामा हुनसके जति सुविधाहरू छ केही विशेष सहुलियतको साथमा औषधिमादेखि लिएर ल्याबमादेखि सबै नि शुल्क पाउनुहुनेछ। र जति पनि व्यक्तिहरू यहाँबाट आउनुभएको छ हामीले ओपिडी चार्ज पनि फ्रीमा गर्नेछौँ सधैँको लागि। यति भन्न सक्छु। र आज विशेष गरेर एउटा रोगको बारेमा कुराहरू सधैँ हामी पहिला प्रेसरको बारेमा कुराहरू गाउँघरमा कति व्यक्तिहरू देख्नुहुन्छ प्रेसर हाई छ तर औषधि सुरुवात गर्न कति नै मान्नुहुन्न। उहाँहरू बरु के भन्नुहुन्छ भने बरु म तितो कोइला खान तयार छु, यो गर्न तयार छु, त्यो गर्न तयार छु, तर औषधि खानु हुँदैन किनभने प्रेसरको औषधि खायो भने बानी पर्छ है। कति गाउँघरमा हामी सुनेका छौँ कि हिजो एउटा बुढा थियो अरे त आमा थियो अरे प्रेसरले ढल्नु भएछ, मुटुले हार्ट अट्याक हुन्छ, यो सबै घर घरमा टोलटोलमा देखेका छौँ। यो हुँदाहुँदा पनि अझ पनि हामी प्रेसर छ भने औषधि खान तयार छैनौँ किन मात्र कि प्रेसरको औषधिले बानी पार्छ। यसलाई म यसलाई सहिलोताले भन्न चाहन्छु, प्रेसरको औषधिले बानी पार्ने होइन, प्रेसर निको हुने रोग पनि होइन, मात्र आज खाएको औषधिले आज मात्रै काम गर्छ। त्यसैले प्रेसरको औषधि दिनौँ खानु परेको, जस्तै पहिला भनिन्थ्यो योग गऱ्यो भने केही पनि खानु पर्थ्यो, तर आजभोलि बजारमा पनि प्रेसरको औषधि आयुर्वेदिक पनि औषधि आएकै छ, आयुर्वेदिकको सुरुको औषधि आएको छ। मात्र यसले के भन्न खोज्दैछ भने चाहे जुनसुकै शास्त्र प्रयोग गर्छ आयुर्वेद या हाम्रो प्रेसर सुगर निको हुने रोगै होइन, यसलाई खानपिनबाट कन्ट्रोल गर्न सक्नुपर्छ, नसकेको अवस्थामा औषधि खानै पर्छ। अझ एउटा भ्रमको बारेमा भन्न चाहे प्रेसर भयो भने टाउको दुख्छ, त्यो सबै जन्मासमा भन्ने चाहन्छ प्रेसरमा टाउको दुख्छ, प्रेसरले टाउको दुख्ने होइन है। हामी जब आफूलाई अश्लील हुन्छौँ घरमा झैझडा भएछ तनाव भएछ रिस उठिरहेछ टाउको दुखिरहेछ अनि बल्ल प्रेसर नाप्न जान्छौँ, हामी आराम भएको बेला कहिले प्रेसर नाप्न जान्नु, आफूलाई असिलो भएको बेला प्रेसर नाप्न जान्छौँ, प्रेसर नाप्दाखेरि प्रेसर बढी छ भनिन्छ र प्रेसर बढी छ भनेर अब तपाईँलाई प्रेसरले चाहिँ टाउको दुख्यो भन्छ। एउटा उदाहरण दिन चाहन्छु, प्रेसर जब 180, 190, 200 हुन्छ तब मुटुको हार्ट अट्याक र प्यारालाइसिस हुन्छ। हामी गाउँघरमा सुन्छौँ नि हिजो बुढा बाजे सुत्नुभएको थियो बिहान उठ्दाखेरि प्यारालाइसिस भएछ, बुढा बाजे सुत्नुभएको थियो बिहान उठ्दाखेरि हार्ट अट्याक भएछ। यदि प्रेसरले टाउको दुख्थ्यो भने ती बुवा आमा दाजुभाइले बाबु मलाई टाउको दुख्यो मलाई टाउको दुख्यो हस्पिटल लगिदियो भन्नु पर्थ्यो, कहिले सुन्नुभएको छ कोही मान्छेले टाउको दुख्यो भनेर हस्पिटल गएको? त्यसैले प्रेसरले टाउको दुख्दैन। त्यो त कस्तो हुन्छ भने मन एकदम आत्तिएको हुन्छ, चञ्चलपना भएको हुन्छ, रिस उठिरहेको हुन्छ, तनाव भएको हुन्छ, टाउको दुख्दाखेरि शरीरको धर्कन बढ्छ र जब शरीरको धर्कन बढ्छ क्षणिक रूपमा प्रेसर बढ्न सक्छ,
बरू महसुस हुन्छ। बरु प्रेसर कम हुँदाखेरि यी समस्या हुन्छ, तर टाउको दुःखलाई प्रेसरको लक्षण नभन्नुहोस्। यदि टाउको दुखाइ प्रेसरको लक्षण भयो भने पोखरामा बस्ने कोही पनि व्यक्ति हार्ट एट्याक हुनु पर्थेन, कोही पनि मान्छे प्यारालाइसिस हुनु पर्थेन, कुनै पनि मान्छे किडनी फेल हुनु पर्थेन। प्रेसरले टाउको दुख्यो भने हरेक दिन ऊ हस्पिटल पुग्छ। त्यसै यो बमबाट हट्नु होला। म दोस्रो अर्को प्रश्न निकाल्दैछु, सुगर। सुगरको बारेमा धेरै नै भ्रमहरू छ, है, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो हुँदैन, त्यो हुँदैन। मात्र बुझ्नुपर्ने कुरा के भने, प्राकृतिक खानुहोस्, कृत्रिम नखानुहोस्। सुगर फ्रीको पछाडि पनि त्यति धेरै लाग्नु पर्दैन, यो सबै मार्केटिङ मात्रै। गाउँमा के भन्छ, भात खानु हुँदैन, आलु खानु हुँदैन, केरा खानु हुँदैन। खानु हुन्छ, तर नेपालीले खान जानेन कि। भात भनेको हामीलाई थाल भई चाहिन्छ, सबै हामी यो पर्यटक क्षेत्रमा बसेको, यो ठाउँमा बसेको हुनाले, यदि हामीले खाने भात विदेशलाई दिनु त एउटा हामीले खाने भातलाई 3-4 जनालाई पुग्छ। भन्नाको अर्थ हामीले भात नै बढी खान्छौँ कि। यो भात खानु हुँदैन भन्ने कुरा 20-25 वर्ष अगाडि कुरा हो, जब कि खानामा भात बाहेक अरू उपलब्ध थिएन, तरकारीमा आलु बाहेक अरू कुनै उपलब्ध हुन्थेन, र फलफुलमा केरा बाहेक अरू उपलब्ध, अझ मौसम अनुसार जुन पनि फलफुल पाउनुहुन्छ। मात्र बुझ्नुपर्ने कुरा, थोरै खानुहोस्, पटक पटक खानुहोस्। म एक एक गर्दै खान नहुने कुरा गर्छु। यदि तपाईँ रक्सी चुरर खैनी सुर्ती खाँदै हुनुहुन्छ, म सुगरको औषधी खान्छु मुख बार्छु, बेकार हो। फेरि भने, यदि तपाईँ रक्सी चुरर खैनी सुर्ती खानुहुन्छ भने यसले जति हानि गर्छ नि बरु भातले गर्दैन। भातले के हुन्छ, मात्र क्षणिक सुगर बढाउँछ, तर रक्सी चुरर खैनी सुर्तीले जति हानि गर्छ। सुगर भएको मान्छेलाई रक्सी चुरर खैनी सुर्ती भनेको बलेको आगोमा पेट्रोल थप्नु बराबर। त्यसैले यदि तपाईँलाई सुगर छ, प्रेसर छ, सर्वप्रथम रक्सी चुरर खान सुर्ती बन्द गर्नुहोस्। दोस्रो, चिनिया बनेको कुरा नखानुहोस्। तेस्रो, तेल र घिउमा बनाएको कुरा नखानुहोस्। तिहारमा हाम्रो सेलरोटी बन्छ, खिउनी बन्छ, अन्डासा बन्छ, यसले त्यति हानि गर्दैन जति भातले गर्दा सायद, है। चौथो, कृत्रिम कुरा नखानुहोस्। प्याकेटमा पाइने, आजभोलि प्याकेटमा पाउने त मम्मी भोकलायो भने चौचो खोलिन्छ, पाउटी खोलिन्छ, बिस्कुट खाइन्छ, सकभर प्राकृतिक कुरा खाउँ, जति हुन्छ अनाज खाउँ बरु घरकै। एउटा उदाहरण दिन चाहे, पहिला जब घर गाउँमै अन्न उमाइन्थ्यो, खाजा त्यही खाइन्थ्यो, कुदो कोदालो, सुगर हुने सम्भावना कम थियो। आजभोलि सुगर हुनेको मुख्य कारण भनेको, एक, अप्राकृतिक खानपिन, दोस्रो, व्यायाममा कमी। यदि तपाईँ सधैँ व्यायाम गर्नुहुन्छ, बिहान बेलुका एक्सर्साइज गर्नुहुन्छ भने तपाईँलाई सुगर हुने सम्भावना कम हुन्छ। अझै एउटा कुरा गर्न चाहे, कतिचोटि के भनिन्छ भने, मेरो बुवालाई सुगर थियो, मेरो बुवा आमालाई प्रेसर थियो, त्यही कारणले मलाई पनि सुगर प्रेसर भयो। यो कुरा के बुझ्नु भने, यदि तपाईँ राम्रो खानुहुन्छ, नियमित व्यायाम गर्नुहुन्छ भने तपाईँ सुगर प्रेसर हुनैपर्छ भन्ने छैन। यदि इभन तपाईँको बुवा आमालाई सुगर छ, प्रेसर छ भने पनि, यदि तपाईँ नियमित व्यायाम गर्नुहुन्छ, खाना कम खानुहुन्छ, हाम्रो नेपाली समाजमा कस्तो भइदियो भने, बिहान टन्ने खाऊ, बेलुका टन्ने खाऊ। विदेशमा 3-4 खाने चलन छ, म त अझ के भन्छ, 4-4 खाने। बिहान उत्तिबिटी खाजा खाने, दिउँसो खाना खाने तर खाना कम खाने, दिउँसो खाजा खाने र बेलुका नै खाना खाने तर कम खाने। यदि यस्तो गर्न सक्नुभयो भने हजुरलाई सुगर हुने सम्भावना धेरै कम हुन्छ। अब तेस्रो रोगतिर जाउँ, जन्डिस। गाउँघरमा आजभोलि के भन्ने चलन छ भने, मलाई जन्डिस भयो, मलाई पुरानो जन्डिस छ, म वर्षौँ वर्षदेखि उपचार गर्दै आइरहेको छु, मेरो जन्डिस निको भएन। र जन्डिस कस्ता व्यक्ति भेटिन्छ भने, हाम्रो गाउँघरमा रगतमा जन्डिस देखियो भन्दै आउनुहुन्छ, त्यसमा आत्तिनु पर्दैन। जन्डिसको समस्या छ छैन त्यो बुझ्न आवश्यक छ। र जन्डिस भयो भन्दै पुरानो जन्डिस, 6 वर्षदेखि जन्डिस, त्यस्तो भन्ने हुँदैन। जन्डिस आज हुन्छ, उपचार गरेर निको हुन्छ। जति तपाईँ जन्डिस जन्डिस भन्दै उपचार गर्दै हुनुहुन्छ, तपाईँ बेठमा उपचार गर्दै हुनुहुन्छ। यदि त्यो बच्चालाई अथवा कसैलाई आजको दिनमा बान्ता हुँदैन, खाना मन लाग्दैन, जे खायो भने बान्ता हुन्छ भने मात्र जन्डिसको लक्षण हो। रगतको रिपोर्टमा उपचार गर्दै कता गएर रगतको रिपोर्ट घट्छ भन्दै कोर्दै हिँड्नु पर्दैन। कतिपटक के हुन्छ भने, कुनै बेला जन्डिस देखियो भने एउटा दागको रूपमा बस्छ, एउटा रिपोर्ट भन्दा अथवा एउटा भ्यालु भन्दा घट्दै घट्दैन। मानव कसैको एउटा दाग देखियो, कालो दाग, अब यही दागको पछाडि तपाईँ उपचार गर्दै हिँड्नुहुन्छ, यसले तपाईँलाई केही गरेकै छैन, तर जन्डिस भने तपाईँ उपचार गर्दै हिँड्नुहुन्छ, यो खानु भएन, त्यो खानु भएन, यो खानु पेसा खानुहुन्न भ्रम, जे पनि उमाले खाने भ्रम, माछा मासु खान्छ त उमाले खान्छ, सबै भ्रम, यस्ता यस्ता भ्रममा छ क्या। यो बिहानको टाइम शनिबार पारेको भए अलि धेरै
पनि जम्मा हुन सक्नुहुन्थ्यो होला, तर अहिले सबैको बच्चाहरू स्कुल पठाउने टाइम पनि भएको हुनाले सबै यहाँ उपस्थित हुन सक्नु भएको छैन, र डाक्टर साहबहरू पनि अलिक बिजी भएको हुनाले, र यो घाम पनि छ, यो मौसम भएको हुनाले अलिक छोटै बिहान 7 बजेबाट 11 बजेसम्म राखौँ भन्ने त्यो गरिएको थियो, 7 भने पनि अहिले 8 बजिसक्यो नेपाली टाइममा, यस्तै हुन्छ। त्यस कारणले सबैजना आउनुभएछ यहाँ, सम्पूर्णलाई म धन्यवाद दिँदै यहाँसम्म हामीलाई आएर हाम्रो फरेमासम्मलाई ग्यासको ग्यास्ट्रिक सम्बन्धी सबै कुराहरू सचेतना कार्यक्रम र रगत परीक्षण चाहिँ निःशुल्क भएको कार्यक्रम हो यो आजको, र अरू कुराहरू केही हुँदैन यहाँ, किनभने एउटा पाठ सिक्यो भने पाठबाट पनि हामीलाई धेरै कुरा सन्चो पनि हुन्छ, र डक्टरबाट हामी जाँच्छौँ धेरै कुराहरू हामीले सेयर गर्न पाउँदैनौँ, आज हामीले यहाँ डक्टर साहबलाई यहाँ ल्याएछौँ, उहाँहरूले धेरै कुराहरू तपाईँहरूलाई यो कस्तो हुन्छ गर्न पाए राम्रो हुन्थ्यो भनेर हामीले जमर्को गरिरहेको थियौँ, समयले साथ नदिँदा अलि हामी ढिलो कार्यक्रम गर्न पुगिरहेछौँ, यसमा पनि क्षमा। त्यस कारणले धेरै भाषण गर्नुभन्दा पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै यो कार्यक्रम सफल र सभ्य होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु, हस्। डाक्टर सुभाष भट्टाईज्यू यस क्षेत्रमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था तथा आमा समूहहरूलाई मधुमेह प्रेसर एवं दीर्घ रोग र पेट तथा कलेजो जस्ता अङ्गहरूलाई स्वस्थ राख्न सचेतना गराई यस क्षेत्रका बासिन्दालाई निरोगी राख्न उल्लेखनीय योगदान पुर्याउनु भएकोमा ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। यस अवसरमा यहाँको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सचिव पम्पा थापा, प्रमुख अतिथि जगत बहादुर, नमस्कार सबैलाई। यो फरे आमासम्म स्थापना भएको छोटो अवधिमा नि यसले विभिन्न किसिमका कामहरू गर्दै निकै प्रथम श्रेणी कामहरू गरिरहन्छ, यसै मध्येमा यो स्वास्थ्य कार्यक्रम पनि स्वास्थ्य शिविर पनि महत्त्वपूर्ण रूपमा चाहन्छु, र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म स्वागत अभिवादन गर्न चाहन्छु, र यस स्वास्थ्य शिविरबाट यसबाट सबैले लाभ लिनुहुन्छ भन्ने मैले आशा राखेको छु, र यति भन्दै मेरो सानो अन्त्य गर्छु।